ल हेर्नुहोस् है साथीहरू, ग्रिसमा चाहिँ माल्टा फलेर अब माल्टा पाक्ने बेला भइसकेको छ। यस्तो मजाले माल्टा फलेको छ। यति धेरै फलेको छ नि, यति धेरै माल्टाहरू, माल्टा सुन्तला। ल हेर्नुहोस्, यस्तो धेरै फलेको छ नि। यतापट्टि चाहिँ पाकिसकेछ, यतापट्टि चाहिँ यसरी पाकिसक्यो माल्टा। माल्टै माल्टा माल्टै माल्टा बगान छ, बगान। माल्टा टिप्नुपर्छ है साथीहरू, सबैजना मिलेर आउनुहोस्। यति धेरै सुन्तला, यति धेरै माल्टा। सुन्तला पाकेर सबै खाने बेला भइसकेको छ। यतापट्टि पनि भर्खर भर्खर पहेँलो पहेँलो हुँदैछ। यति सानो सानो बुट्टाहरू टिप्न पनि सजिलो छ यहाँ त। ल हेर्नुहोस्, माल्टा घारी, माल्टा बगान, सुन्तला बगान। अनि एक ग्रिसमा रोड पनि यति सफा छ नि, हरेक जग्गामा हरेक कुना कुनामा रोड पुगेको छ। अनि सबै यस्तो मजाले पिच भएको छ। हाम्रो नेपालको हो भने आज पिच गऱ्यो, यो 15 दिनपछि हेर्दा सबै उक्किसक्थ्यो। के गर्नु, यहाँतिर त अब युरोपको ठाउँमा त साह्रै राम्रो हो, पिच पनि साह्रै मजाले गरे हुन्छ, यति सफा हुन्छ। अनि सबैको बारीमा, सबैको बगान बगानमा रोड पुग्या हुन्छ। अनि पो काम गर्न नि सजिलो, मजा हुन्छ त। यस्तो मजाले फलेको छ माल्टा। अब माल्टा टिप्ने सिजन लाग्न लाग्यो, लागिसक्यो। किवी टिपेर भ्याउन भ्याउन लाग्यो, माल्टाको सिजन लाग्न लाग्यो। यस्तै छ ग्रिसको काम। ठाउँ त फेरि हाम्रोतिरको, हाम्रो पहाड जस्तै छ हो। ऊ पारितिर डाँडा काँडा सबै हिमाल, पछितिर त त्यो चुचुरातिर हिउँ पर्छ अरे पुरै सेतै। अहिले चाहिँ छैन, हिउँ पर्ने सिजन अलिक भएको छैन। यतातिर त किवी घारी, माल्टा घारी, सुन्तला घारी मात्रै छ हो। अनि हाम्रो नेपालकै जस्तो सिस्नो पनि पाउँदो रहेछ के ग्रिसमा। ल हेर्नुहोस् साथीहरू, सिस्नो, सिस्नो घारी, माल्टा घारी। हाम्रो नेपालमा हो भने सबै अब खेती, गाउँ खेती भन्यो, कोदो धान खेती भन्यो, खेती हुन्थ्यो। यहाँ भनेको आधुनिक खेती, माल्टा, किवी अनि जैतुन भन्ने हुन्छ यहाँको मेन खेती। स्ट्रबेरी हुन्छ। हाम्रो नेपालमा हो भने त्यस्तो लगाएर कहिले हुन्छ र, मकै छर्नुपर्छ, गहुँ छर्नुपर्छ भनिन्थ्यो। यहाँको अब आधुनिक खेती, किवी घारी, माल्टा, किवी अनि जैतुन प्लस स्ट्रबेरी यहाँको मेन खेती भनेको। अनि प्लस आलु प्याजहरू भन्ने कुरो त छँदैछ, तरकारीहरू। अरू त खासै गहुँ कोदोहरू त, गहुँ धानहरू त मैले आजसम्म देखेको छैन हौ ग्रिसमा है। खेती भनेकै किवी खेती, माल्टा र अनि माल्टा सुन्तला अनि प्लस जैतुन प्लस स्ट्रबेरी रहेछ यहाँको मेन खेती। र अनि यहाँको मेन आय स्रोत भनेको पनि त्यही नै हो रहेछ, एग्रिकल्चरबाटै रहेछ मेन ग्रिस चलेको। ग्रिसको आय स्रोत पनि मेन भनेको एग्रिकल्चर नै रहेछ।